नमस्ते सबैजनालाई स्वागत छ यहाँहरूलाई कल्पनाज इजी रेसिपिज एन्ड टिप्समा। आजको यो भिडियोमा ठ्याक्कै ठेलाको जस्तो चटपटेको रेसिपी लिएर आएकी छु। आज मैले घरमा नै सुक्खा चटपटे सजिलो तरिकाले बनाएर देखाएकी छु। यसको लागि चटपटे मसला एकदमै इम्पोर्टेन्ट हुन्छ। सुरुमा मैले तताएको प्यानमा जिरा राखेँ, त्यस्तै धनियाको दानालाई पनि राखेँ अनि सुकेको रातो खुर्सानीलाई पनि राखेँ। अब यसलाई हल्का कालो कालो हुने गरी मैले भुटेकी छु। धेरै डढाउनु पनि हुँदैन, फेरि मसला तितो हुन्छ। लगभग भुटिसकेपछि मात्र यसमा तोरी राख्ने। तोरी राखेर चाहिँ म्याक्सिमम 1 मिनेट मात्र भुट्ने। फेरि तोरी एकदमै चाँडो डढ्छ अनि तितो हुन्छ। अब हाम्रो यो मसला भुटिसकेको छ। मैले यसलाई सेलाएर मजाले मसिनो हुने गरी पिसेकी छु। हजुरहरूले अरू नै मिक्सर ग्राइन्डर जेमा पिस्नु भए पनि हुन्छ। एकदमै धुलो पिठो मसिनो बनाउनु पर्छ भन्ने छैन। यतिको बनाएपछि हुन्छ। हाम्रो चटपटे मसला रेडी भयो। अब चटपटे घोल्नको लागि मैले एउटा ठुलो बल लिएकी छु। यसमा उसिनेर काटेको आलुलाई राखेँ मैले। एउटा आलु लिएकी छु मैले। त्यस्तै आधा टमाटरलाई पनि राखेँ, मसिनो गरेर काटेको टमाटर। अनि थोरै चना र मटरलाई राखेँ भिजाएको। अनि यसमा प्याज, खुर्सानी र धनियालाई पनि राखेँ। खुर्सानी चाहिए जति लिन सक्नुहुन्छ। अब त्यस्तै यहाँ मैले भुटेको चना, भुटेको मटर अनि बदामलाई राखेँ। थोरै यो दालमोठ पनि राखेँ मैले। अनि वाइ राखेकी छु मैले। हजुरहरूले रम्पम राखे पनि हुन्छ, जुनसुकै चाउचाउ राखे पनि हुन्छ। त्यसमा अघि भर्खरै बनाएको चटपटे मसला राखेँ अनि रातो खुर्सानीको धुलो। त्यस्तै यो चाहिँ तिलको छोप राखेकी छु। अनि चाट मसला, त्यस्तै स्वादअनुसारको नुन पनि राखेँ। अनि अमिलोको लागि कागतीको रस राखेकी छु। यसमा मैले तोरीको तेल राखेँ। तोरीको तेल राख्यो भने चटपटे एकदमै मिठो बन्छ। अब यसमा भुजालाई राखेँ। हजुरहरूले जति भुजा चाहिन्छ त्यही अनुसार लिनुहोला। अब यसलाई मजाले मिक्स गर्ने। वाउ, हेर्नुहोस् त कस्तो राम्रो देखिन थालिसक्यो। हजुरहरूलाई चाउचाउ मन पर्दैन भने चाउचाउ नराख्न पनि सक्नुहुन्छ। यसमा राख्ने कुरा यही राख्नै पर्छ भन्ने छैन, एकदमै अप्सनल हो, हजुरहरूले चुज गर्नु सक्नुहुन्छ। अरू भेजिटेबलहरू पनि राख्न मन लाग्छ भने हजुरहरूले काँक्रा, गाजर राख्न सक्नुहुन्छ। तर सुक्खा चटपटीमा काँक्रा, गाजर धेरै थोक राख्यो भने चाँडै ओसिन्छ। त्यही भएर मैले चाहिँ यति नै राखेर बनाएको। एकदमै राम्रो देखिएको छ। यो चटपटे मसला अनि त्यो तिलको छोप र चाट मसला राख्यो भने चाहिँ ठ्याक्कै नेपालमा ठेलामै पाउने जस्तो चटपटे बन्छ। हेर्दै खाउँ खाउँ लाग्ने चटपटे बन्यो। एकदमै छिटो बन्यो। खाँदा पनि एकदमै मिठो छ। हेर्दा पनि राम्रो देखिएको छ। हजुरहरू पनि यसरी नै घरमा सुक्खा चटपटे बनाएर इन्जोय गर्नुहोला। मेरो भिडियो मन पर्यो भने लाइक, सेयर अनि सब्सक्राइब गर्न पनि नभुल्नुहोला। Thank you.